नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आज तीन दलका नेताहरूलाई एकै ठाउँमा राखेर नयाँ सरकार गठनको प्रस्ताव गर्नुभएको छ। शेरबहादुर देउवाले भन्नुभएको छ, अब नेपाली कांग्रेस सरकारको नेतृत्व लिन तयार छ, म प्रधानमन्त्री बन्न तयार छु, अब तपाईहरुले मलाई समर्थन गर्नुस् भनेर तीनै दलको शीर्ष नेताहरूलाई एकै ठाउँमा राखेर आज शेरबहादुर देउवाले नयाँ प्रस्ताव अगाडि सार्नु भएको छ र उहाँले भन्नुभएको छ केपी शर्मा ओलीको विरुद्धमा अब हामी सबै एक ढिक्का भएर लाग्नुपर्छ, त्यसैले जसपा र माओवादी केन्द्रले पनि समर्थन गर्नुपर्छ भनेर स्पष्ट रूपमा शेरबहादुर देउवाले आज नयाँ प्रस्ताव नयाँ गठबन्धनको लागि अगाडि सार्नु भएको छ। शेरबहादुर देउवाको निवास बुढानील कण्ठमा आज साँच्चीकै के भयो त? तीन दलका शीर्ष नेताहरूको बैठकले साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध जानको लागि सहमति जुटायो त? नयाँ सरकार बन्न सक्छ त? माओवादी केन्द्रले समर्थन गरेको छ, प्रचण्डले भन्नुभएको छ शेरबहादुर देउवाजीको प्रस्ताव ठिक छ, हाम्रो पार्टी समर्थन गर्छ भनेर उहाँले बैठकमा बताउनु भएको छ भने जसपाले पनि यो प्रस्तावको पक्षमा आफूलाई उभ्याउने सङ्केत गरेको छ। तर त्यहाँ दुई धार देखिएको छ, दुई थरी विचार आएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। महन्त ठाकुर राजेन्द्र महतोले अहिलेको अवस्थामा पार्टीभित्र छलफल गरेर मात्रै हामी निर्णय गर्न सक्छौँ भनेर भन्नुभएको छ भने उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले शेरबहादुर देउवाकै नेतृत्वमा सरकार बन्नको लागि आफूहरू तयार भएको कुरा पनि बताउनु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। शेरबहादुर देउवाको यो प्रस्तावको बारेमा अब जनता समाजवादी पार्टीले कस्तो प्रतिक्रिया देला त? महन्त ठाकुरले साँच्चीकै उहाँलाई समर्थन गर्न सक्नुहोला त? आजको बैठकमा के भयो त? आजको बैठकमा एउटा महत्त्वपूर्ण निर्णय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी जसपासँग सम्झौता गर्दै हुनुहुन्छ, सबै माग पुरा गर्दै हुनुहुन्छ, त्यसमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि भन्नुभएको छ अब नयाँ बन्ने सरकारले सबै तपाईँहरूको माग पुरा गर्छ, आउनु सहकार्य गरौँ, मिलेर जाउँ र बन्दी रिहाईदेखि लिएर मुद्दा फिर्तादेखि लिएर सबै काम गर्न म तयार छु, तपाईँहरूले मलाई प्रधानमन्त्री बनाउनुहोस् भनेर शेरबहादुर देउवाले प्रस्ताव अगाडि सारिसकेपछि महन्त ठाकुरको प्रतिक्रिया आयो, अब हामी पार्टीभित्र छलफल गर्छौँ अनि मात्र निर्णय गर्न सक्छौँ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष तत्काल त्यहाँ के भयो भन्ने बारेमा चर्चा गर्दैछौँ। उपेन्द्र यादवले प्रतिक्रिया दिनुभएको छ, ठिक छ अब अहिले नै निर्णय गरौँ, नयाँ सरकार बनाऊ र नयाँ सरकार बनाइसकेपछि सबै माग पुरा हुन्छ भनेर बाबुराम भट्टराई र उहाँको प्रतिक्रिया आएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ र प्रधानमन्त्री केपी शर्मा ओलीले 4 जना व्यक्तिलाई फेरि पनि आज मन्त्री पदमा नियुक्त गर्नुभएको छ। टोपबहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्ट, तपाईहरु सबैलाई थाहा छ उहाँहरू फेरि पनि मन्त्री बन्नुभएको छ। गौरीशङ्कर चौधरी 4 जना मन्त्री बन्नुभएको छ। फेरि उहाँहरूलाई पार्टीले निष्कासन गरेको थियो, सांसद पद पनि हिजोबाट उहाँहरूको खारेजी भएको थियो, मन्त्री पद पनि खारेजी भएको थियो, तर आज प्रधानमन्त्रीले 4 जनालाई मन्त्रीलाई यथावत राखेर मन्त्री बनाउनु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज विभिन्न विभूषणहरू, मान पदवीहरू वितरण गर्नुभएको छ। तर हाम्रो देशमा संघीय लोकतान्त्रिक गणतन्त्रमा राष्ट्रपतिले पदकहरू वितरण गर्नु स्वाभाविक हो, तर ती पदकहरू कस्ता मान्छेले पाएका छन्? ती पदकको अपमान नहोस्, ती पदक पाउने मान्छेहरू उत्साहित हुन्, ती पदक पाउने मान्छेहरूले समाजको हरेक तह तबकामा साँच्चीकै कतिको योगदान पुर्याएका छन् त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो देशमा पदकहरू वितरण गर्दाखेरि त्यसको मापदण्ड पनि तय गर्नुपर्छ, पदकको अपमान नहोस्, हामी यति मात्रै भन्न चाहन्छौँ। अरू कुरा हामी धेरै बहस गर्न चाहँदैनौँ। कोरोनाको सङ्क्रमणको सङ्ख्या हत्तै बढ्न थालेको छ। अब हामीले बेलैमा सावधानीका साथ अगाडि बढेनौँ भने नेपाल उच्च जोखिममा जाँदैछ र ठुलो खतरा नेपालमा निम्तिँदैछ। त्यतातिर सबैको ध्यान जाओस्। मेरो आग्रह छ, मास्क लगाउनुहोस् र सावधानी अपनाउनुहोस्, भिडभाडमा होसियारीपूर्वक हिँडडुल गर्नुहोस्, मेरो आग्रह छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। आज हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा र पछिल्लो सत्ता समीकरणको बारेमा विशेष खुलासा गर्दैछौँ। हाम्रो बीचमा केही समयपछि
ऊर्जा मन्त्री टोपबहादुर रायमाझी आउँदै हुनुहुन्छ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। टोपबहादुर रायमाझी हुनुहुन्छ, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँलाई पार्टीले निष्कासन गर्यो, सांसद पद गयो, मन्त्री पद गयो, फेरि पनि मन्त्री भएर आउनु भएको छ। जनता जान्न चाहन्छन् कार्यक्रम भन्नुहोस्, प्रचण्डको निर्णय सही कि गलत? प्रचण्डको विषयमा मलाई धेरै नसोद्धा हुन्छ। प्रचण्डजी कस्तो व्यक्ति हो, कस्तो नेता हो भन्ने कुरा देशका राजनीतिक पार्टीहरू नेताहरूले मात्रै होइन, आम नेपाली जनताले बुझिसके भन्ने लाग्दछ। हैन, प्रचण्डले तपाईँलाई मन्त्री बनाएको त हो नि त? होइन, गरेको त हो नि। प्रचण्डले होइन कि मलाई पार्टीले बनाएको हो। मेरो आफ्नो पार्टीमा मेरो जो हैसियत थियो त्यो कारणले बनायो। प्रचण्ड एउटा व्यक्तिले बनायो। प्रचण्ड भनेको एउटा व्यक्ति हो र कतिपय व्यक्तिहरूले नेताहरूले के भन्छ भने प्रचण्ड भनेको एउटा संस्था हो, एउटा महान नेता हो, महानायक हो। गणतन्त्रको प्रचण्ड बोलेपछि चाहिँ सिद्धान्त बन्छ। प्रचण्डले गल्ती गर्दै गर्दैनन्। यो किसिमको जो भ्रम थियो त्यो भ्रम एकपछि अर्को क्लियर हुँदै गइरहेको छ। र प्रचण्डजी जुन किसिमको हामीसँगै जुन माओवादी आन्दोलनबाट जनयुद्धबाट हामी आयौँ, अब जनयुद्धकालका चाहिँ गतिविधिहरूको बारेमा सम्भावना, कमजोरी र चुनौतीको बारेमा अहिले पछि चर्चा हुन्छ नै, इतिहासले चर्चा गर्नेवाला छ। जहाँसम्म शान्ति प्रक्रियामा आइसकेपछि नेपाली जनताहरूमा जो भ्रम थियो अहिलेसम्म आइसकेपछि त्यो मैले भनिसकेँ, त्यो क्लियर भयो भन्ने लाग्छ। त्यो जो माओवादी आन्दोलन हो, माओवादी आन्दोलनमा प्रचण्डजी अहिले एक्लो पर्नु भएको छ। तर प्रचण्डको पछाडि धेरै शक्ति छ टोपबहादुर रायमाझी। हैन, तपाईले शक्ति भन्ने कुरा तपाईले देखिरहनु भएको छ नि। राष्ट्रिय शक्ति केन्द्रको उहाँ एकदम समर्थक छ। अब देशका नेपाली जनता, नेपाली राष्ट्र र अन्तर्राष्ट्रिय समुदायले पनि प्रचण्डजी के हो भन्ने कुरा अब बुझिसके पनि लाग्छ। अब कोही भ्रम छ जस्तो लाग्दैन। पार्टीभित्र, पार्टी बाहिर, राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा अब क्लियर भयो भन्ने लाग्छ। जुन बेलामा जनयुद्धको चाहिँ उद्घोष गरिएको थियो त्यो बेलामा 17 जना केन्द्रीय समितिका सदस्यहरू हामी थियौँ। म पनि त्यो संस्थापक केन्द्रीय समितिको सदस्य हो। आज प्रचण्डजी एक्लो हुनुहुन्छ। खै ती 16 जना व्यक्तिहरू कहाँ गए? त्यसमध्येका अहिले प्रचण्डजीसँग जनयुद्धको इनिसिएटर जो अभियन्ताहरू 17 जनाको केन्द्रीय समिति हो, त्यसमध्येको प्रचण्डजी हुनुहुन्छ एकजना अहिले देव गुरुङजी हुनुहुन्छ, पम्फाजी हुनुहुन्छ र हरिबोलजी हुनुहुन्छ। 4 जना हुनुहुन्छ। त्यो 4 जना मध्ये हरिबोलजी अहिले ढुरमुराइरहनु भएको छ, यता हामीतिर लाग्ने कि उता बसिरहने कि भनेर उहाँले अझै मनस्थिति क्लियर गरिसक्नु भएको छैन। त्यसो हरिबोल गजबेल तपाईतिर आउँदै हुनुहुन्छ, एमाले प्रवेश गर्दै हुनुहुन्छ। आउनुहुन्छ भन्ने कुरा उहाँ त्यहाँ बस्ने मनमा हुनुहुन्न, प्रचण्डसँग बस्न सक्नुहुन्न। कहाँ जानुहुन्छ म भन्दैन, उहाँ कन्फ्युजनमा हुनुहुन्छ अथवा बस्नुभयो भने पनि अब त्यो केही गर्ने हैसियत रहँदैन जस्तो लाग्छ। उहाँले प्रचण्डले गर्न दिनुहुन्न। अर्को कुरा, पम्फा र देव गुरुङजी एकचोटि छोडिसके हो, प्रचण्डबाट त्याग गरिसके हो। अनि पछिबाट एनेकेन प्रकारेन उहाँ चाहिँ फेरि त्यहाँ समावेश हुनुभएको छ। भनिसकेपछि अब सबैले मन बिगारिसकेका छन्। प्रचण्डजी एक्लो हुन्छ। प्रचण्डजीले अब जनयुद्ध, जनआन्दोलन भन्नुहोस् या माओवादीको लिगेसी उहाँमा छैन। किन छैन? प्रचण्डले तपाईँलाई माओवादी पार्टीबाट निष्कासन गर्नुभयो, सांसद पद तपाईँको गयो। संसद त गयो, एउटा विधिले गयो, एउटा चाहिँ कानुनी रूपमा गएको हो। तर अब म त अहिले त फेरि संसद गए पनि मन्त्री त छु त, फेरि मन्त्री त भइरहेको छु। त्यो मन्त्रीबाट निकाल्नु पनि तपाईँ आज जसरी मन्त्री बन्नु भएको छ नि, जनमतको अपमान भयो नि। हो, जनमतको अपमान गर्ने प्रचण्डजी भन्नुहुन्छ। ओलीजीले जनमतको अपमान गर्नुभयो, जनादेशको अपमान गर्नुभयो र उहाँले के छ भनेदेखि संसद विघटन गर्नुभयो। उहाँले निरङ्कुश देखाउनु भयो। एउटा पार्टीको सर्वसम्मत पार्टी अध्यक्ष, पार्टीको सर्वसम्मत प्रधानमन्त्री, संसद दलको नेता जो प्रचण्ड, माधव नेपाल हामी सबैले बनायो, पार्टीले सर्वसम्मत बनायो, त्यस्तो नेतालाई प्रचण्डजीलाई कसलाई के चाहिने पद चाहियो? प्रधानमन्त्री चाहियो, त्यसपछि पार्टी अध्यक्ष चाहियो, कसैलाई राष्ट्रपति चाहियो। त्यसकारणले बिचैमा उहाँलाई काम गर्न नदिएर जुन किसिमको प्रतिपक्षले पनि गर्न नसक्ने काम, प्रतिपक्षले पनि नगरेको काम, जुन किसिमको हरकत, जुन किसिमको आरोप, जुन किसिमको असहयोग, जुन किसिमको खुरापाती, जुन किसिमको षड्यन्त्र र उहाँलाई चाहिँ अपदस्थ गर्ने जुन किसिमको तानाबाना बुन्नु हो, त्यसको प्रतिफल उहाँले बेहोर्दै हुनुहुन्छ। उहाँले धैर्यता गर्न सक्नु भएन।
उहाँ एकदम चाहिँ उहाँ वैचारिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा र विकास र समृद्धिमा, चाहे त्यो पार्टी सञ्चालन कुरा होस् चाहे सरकार सञ्चालनको प्रश्नमा उहाँ हर मालामा एकपछि अर्को असफल नेता हो नेपालमा। अब राष्ट्रिय रूपमा नै अन्तर्राष्ट्रिय रूपमा पनि उहाँमा अब उहाँमा कुनै चार्मिङ छैन। प्रचण्ड भन्ने मान्छे हामीले जसरी बोकेर आएका थियौँ र जुन किसिमको चार्मिङ थियो, उहाँ गिर्दै गिर्दै गइसकेपछि अब सडकमा गइसक्नुभयो। मैले उहाँलाई शुभकामना दिन्छु, अझै पनि उठेर आउनुहोस्, अलि पनि करेक्सन भएर आउनुहोस् होइन। अब ओलीजीलाई उहाँले चाहिँ निरङ्कुश भन्नुहुन्छ। उहाँले मौका पायो भने हामीले त्यत्रो पूर्व माओवादीभित्र सबभन्दा बढी चाहिँ भोट ल्याएर जनादेश ल्याएर एकपटक नहोइन कि 3 पटकसम्म जितेर आएको व्यक्ति हुँ म। तर आज तपाईँ कारबाहीमा पर्नुभयो, अनुशासनको कारबाही। उहाँले मौका पाउँदा यही त माओवादी केन्द्र छोडेर यही त म भन्दिन्छु। प्रचण्डमा रह्यो के? अब प्रचण्डलाई छोडेन कसले भन्नुहोस् न। तपाईले पनि त प्रचण्डलाई छोडेर केपी शर्मालाई साथ दिएको होइन। प्रचण्डलाई किन राख्यो, किन चाहिँ समर्थन गर्नु भयो तपाईले प्रचण्डलाई? के कारणले? त्यत्रो वर्ष सँगै सङ्घर्ष गरेको, किन छोड्यो भन्ने, द्वन्द्व गरेको, शान्ति प्रक्रियामा सहभागी भएको नेता हो नि तपाईँ? सबै गरे हो। अनि अहिले आएर तपाईले प्रचण्डलाई हामी जस्ता मान्छे थियौँ र नेता थियौँ र प्रचण्ड भन्ने भएको थियो। किन प्रचण्डलाई सोध्नुहोस् न। यो प्रचण्डले यस्ता साथीहरू जो चाहिँ नि आलोकले किन छोडे, रविन्द्र श्रेष्ठले किन छोडाइयो, आलोकलाई किन छोडाइयो, अथवा दिपेन्द्र भन्ने एकजना हुनुहुन्छ अहिले बेपत्ता हुनुहुन्छ जो सेन्ट्रल कमिटीमा हुनुहुन्थ्यो, उहाँले किन छोड्नुभयो। अनि पछि विगतमा बादलले किन छोडे, अनि उहाँको गुरु मोहन वैद्य किरणले किन छोडे, बाबुराम भट्टराई व्यक्ति जस्ताले किन छोडे, अनि पछि त्यो गोपाल किराँतले किन छोडे, लोकेन्द्र विष्टले किन छोडे, बादलले उहाँको सहयोद्धा बादलले किन छोडे, लेखराज भट्टले किन छोडे, टोपबहादुर रायमाले किन छोडे, प्रभु शाहले किन छोडे। आम ती जनयुद्धका योद्धाहरू सबै जनमुक्ति सेनाले किन छोडे। यो सबैलाई प्रश्न, यो सबै नेपाली जनतालाई सोध्नुहोस् किन छोडे भने प्रचण्डजीबाट अब न वैचारिक रूपमा, न राजनीतिक रूपमा, न साङ्गठनिक रूपमा, न राष्ट्रप्रति, जनताप्रति, विकासप्रति, समृद्धिप्रति, विचार राजनीतिप्रति उहाँको कुनै कुरा छैन। तर तपाईँले छ नि विगतमा प्रचण्डलाई साथ दिएर गणतन्त्रको कुरा, संहिताको कुरा तपाईँले गरेको होइन, परिवर्तनको कुरा तपाईँले गरेको होइन। बिल्कुल हामीले तपाईँले भन्नुभएको होइन प्रचण्डले हाम्रो देशमा परिवर्तनको एजेन्डा बोक्नुभयो भनेर भनिरहेर बखान गर्ने तपाईँ होइन बहादुर जी। म त्यस्तो किसिमको गुणगान आउने मान्छे होइन। म पार्टीभित्र जनयुद्ध कालदेखि नै प्रचण्डजीसित 29 वर्षसम्म मैले सहकार्य गरेँ। प्रचण्डजीसँग 29 वर्ष सहकार्यले म लगातार रूपमा निरन्तर रूपमा स्ट्रगल गरेँ उहाँलाई करेक्सन गर्नको लागि, उहाँलाई रूपान्तर गर्नको लागि। अन्तिमसम्म आइसकेपछि उहाँ रूपान्तर हुने सम्भावना छैन। अब उहाँ चाहिँ के छ भनेदेखि विसर्जनको दिशातिर अगाडि बढ्नुभयो, उहाँ उठ्ने सम्भावना छैन। उहाँको नेतृत्वमा न नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ, न विचार र राजनीतिमा कुनै प्रगति हुन्छ, न रूपान्तर हुन्छ, न विकास हुन्छ, न यो उहाँको नेतृत्वमा विकास र समृद्धि हुन्छ, न नेपालको राजनीति आन्दोलनमा उहाँको विकास हुन्छ, न भइरहेका उपलब्धिको कुनै रक्षा हुन्छ। हामीले प्राप्त भएका उपलब्धिको पनि कुनै रक्षा गर्न सकिन्न। त्यस कारणले अब प्रचण्डजीलाई समर्थन गरिरहनु भनेको समय बर्बाद गर्नु, समय खेरा गर्नु र आउने पिँढीलाई पनि धोका दिनु बाहेक हामीले चाहिँ केही पनि हुन सक्दैन। नेपाली राजनीतिमा प्रचण्डको भविष्य छैन त मैले देख्दिनँ। फेरि प्रधानमन्त्री बन्न सक्छ। म शुभकामना दिन्छु कि उहाँ सुध्रिनुहोस्, उहाँ रूपान्तर हुनुहोस्, उहाँ परिवर्तन आउनुहोस् र उहाँलाई पनि हामीले शुभकामना दिउँ। तर मैले त्यो सम्भावना तपाईँ अब प्रचण्ड पथतिर लाग्नुहुन्न? प्रचण्ड पथ त उहिले सिद्धिसक्यो। हामीले त्यो प्रचण्ड पथ त बाध्य भएर प्रचण्ड पथ नबनाइदिएसम्म उहाँलाई चाहिँ त्यो आन्दोलनलाई बचाइरहने होइन, त्यो पार्टीलाई बचाइरहन नसक्ने स्थिति भयो कि उहाँ यति चरम व्यक्तिवादी कि उहाँले त प्रचण्ड पथ होइन, उहाँले त प्रचण्डवाद र विचारधारा हो। प्रचण्ड भनेको त चाहिँ व्यक्ति होइन, संस्था हो। मानव प्रचण्ड भनेको त चाहिँ दर्शन हो। प्रचण्ड भनेको त एउटा चाहिँ महान यस्तो आदर्श हो कि उहाँ गल्ती गर्दै गर्नुहुन्न, उहाँले बोलेपछि सिद्धान्त बन्छ अरे। यस्ता किसिमका चाहिँ हनुमानहरू खडा गरेर उहाँले बस्नुभयो विगतमा, त्यसको प्रतिफल उहाँले भोग्दै हुनुहुन्छ। त्यसो गर्नु हुन्थेन। सबै आफ्नो प्रतिस्पर्धी, आफ्नो समकक्षीलाई सबैलाई आरोप, कसैलाई लिनप्यावादी, कसैलाई दक्षिणपन्थी, कसैलाई जडसूत्रवादी, कसैलाई उग्रवामपन्थी, कसैलाई माध्यमार्गी, उहाँ क्रान्तिकारी। अब देखिहाल्नुभयो स्थिति। तर प्रचण्डले भन्नुभएको छ, तपाईँहरू माथि खनिनु भएको छ, कठै बराटो बहादुर रायमाझीहरू
पदको लागि केपी शर्मा ओलीसँग सम्झौता गरे, सिद्धान्तहरू सबै बेचेर खाए। होइन, प्रचण्डजीसित सकाएर छोडिसकेपछि संसद जान्छ भने थाहा छैन। संसद बचाउनको लागि त्यो चाहिँ नि आग्रह अनुरोध विनय उहाँसित चाहिँ नि पिछलो हुन ठानेन टोपबहादुर रायमाझीले। अहिले हामी चाहिँ जो सरकारमा बसेका छौँ केपीजीसँग, वास्तवमा विगतमा सरकारमा बसेको अब सरकार नचल्ने स्थिति भएन, उहाँहरूले चल्न दिने स्थिति रहेन, संसदबाट पनि कुनै गतिविधि अगाडि बढेन, संसदलाई एउटा प्रतिपक्षले पनि गर्न नसक्ने कामहरू, नगरेका कामहरू त्यस प्रतिपक्ष बरु संयमित रह्यो। तर पार्टीभित्रैबाट पार्टीका नेता र सांसदहरूलाई उहाँहरूले उफारेर जुन किसिमको आफ्नै सरकारलाई आफै ढाल्ने र अपदस्थ गरेर ध्वस्त गर्ने नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको चाहिँ नि राजनीतिक आन्दोलनलाई, नेपालमा चाहिँ नि परिवर्तनका मुद्दाहरूलाई, परिवर्तनबाट आर्जेका जति पनि हाम्रा उपलब्धिहरू छन् त्यसलाई पनि ध्वस्त पार्ने किसिमले जुन किसिमको अस्वस्थ अशिष्ट अन्तरसङ्घर्ष उहाँहरूले चलाउनु भयो र अन्ततः उहाँहरूले त्यसलाई ध्वस्त पार्न खोज्नुभयो। तर त्यसको पछाउनु भएको छ तपाईँलाई स्थायी समितिले ल्याएको, मन्त्री बनाएको, तपाईँलाई जिम्मेवारी दिएको कारणले गर्दै आज मलाई धोका दिएर केपी शर्मा ओलीसँग लाग्नुभयो। लोभी पापीहरू तपाईँहरू त मन्त्रीको लागि मरिहत्या गर्ने भनिसक्नु। त्यतातिर नजाउँ, मैले त्यस्तो उहाँले जसरी तपाईँहरू माथि कति प्रचण्डले भन्नुभएको छ, प्रचण्डका मान्छेहरूले भनेका छन् हामीले यो इतिहास तपाईँहरू त पदको लागि आज केपी शर्मा छिटोभन्दा छिटो ऋषिजी म त्यसो नभनौँ, छिटोभन्दा छिटो यो सबै चिज पर्दाफास हुनेवाला छ। एक जमानामा फाटेको जालेले छेके पनि छर्लङ्गी देखेको हुनेवाला छ। यो सतहमा आइरहेको छ, तपाईँ देखिरहनु भएको छ। प्रचण्डजी तपाईँले देख्नु भएको छ कि आफू प्रधानमन्त्री बन्ने, देशको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने त छोडिदिनुहोस्, उहाँलाई कसैले पनि प्रधानमन्त्रीको लागि प्रस्ताव गरेको छैन। उहाँ त अहिले प्रधानमन्त्रीको खोजीमा हुनुहुन्छ। आफ्नै सरकारलाई ढालेर आफ्नै पार्टीभित्र विभाजन ल्याएर अनि पछि उहाँले प्रधानमन्त्रीको खोजीमा हुनुहुन्छ। कहिले देउपालाई, कहिले मन्द ठाकुरलाई, कहिले अरूहरूलाई खोजिदिनु भएको छ। उहाँ आफू बन्ने छोड्नुहोस्, उहाँले भनेको प्रस्ताव गर्दा पनि उहाँलाई कसैले पताएको छैन। अहिले त्यस्तो स्थितिमा पुग्ने हो प्रचण्ड, किन त्यस्तो भयो यो कुरा महसुस गर्न पर्दैन। अनि पछि हामीलाई चाहिँ अब कारबाही गर्ने, हामीलाई धोका दिए। हामीले बिल्कुल राष्ट्र र जनताप्रति कसैले पनि धोका दिनौँ। प्रचण्ड ओली निरङ्कुश मान्छे हो, उहाँको पछि लाग्नुभयो तपाईँहरू। ए बाबा ऋषिजी, प्रचण्डजीको अगुवाईमा, नेतृत्वमा ओलीजीसँग पार्टी एकता गर्ने, नेकपा एमालेसित पार्टी एकता गर्ने को नेतृत्व गरे होइन प्रचण्डजीले। नेतृत्व गर्नुभयो उहाँले, प्रचण्डसित पार्टी एकता गर्ने प्रस्ताव राख्नुभयो, माधव नेपालजीले समर्थन गर्नुभयो, हामीले ताली पिट्यौँ र के भइदियो भनिसकेपछि उहाँले त स्वीकार गरेर ओलीजीलाई स्वीकार गरेर प्रथम अध्यक्ष बनाइयो, पार्टीको संसदको संसदीय दलको नेता बनाइयो, अनि पछि प्रधानमन्त्री बनाइयो। सबैले बनाएन, हामीलाई लगेर पनि त्यही राखे हो, लगेर मिसा होइन। उहाँ आफूले आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि त्यसरी एकता गर्नुभएको रहेछ। त्यसपछि आफूले भने जस्तो नभइसकेपछि, प्रधानमन्त्री हुन नपाएपछि उहाँलाई छोडेर अब केपीजी आफू प्रधानमन्त्री हुन नपाएपछि अब केपीजी निरङ्कुश, केपीजी गणतन्त्र विरोधी, केपीजी तानासा, यस्तो किसिम आफ्नो इच्छा पुरा नभएपछि, आफ्नो स्वार्थ पुरा नभएपछि, आफ्नो पद प्रतिष्ठा र आफ्नो इच्छा पुरा नभइसकेपछि यस्तो किसिम हामीले एकता गरेका थियौँ। हामी एकताकै पक्षमा छौँ। जहाँ जसलाई हामीले प्रथम अध्यक्ष बनाएका थियौँ, जहाँ जसलाई हामीले प्रधानमन्त्री बनाएका थियौँ, त्यो कार्यकालसम्म काम गर्न दिनुपर्दछ। केपी जस्तो राष्ट्रियताको पक्षमा, राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको पक्षमा उभिने मान्छे इतिहास साक्षी छ। विकास र समृद्धिको पक्षमा श्रृङ्खलाबद्ध, तपाईँले पनि रिपोर्टर्स क्लबको चाहिँ तपाईँले चाहिँ जुन वार्षिक उत्सव मनाउने बेलामा केपी एउटा राजनेता बन्नुभएको छ। तपाईँले प्रचण्डजीको कुरा सुनेर फेरि त्यही कुरा किन लाग्नुहुन्छ? तपाईँ त राजनेता हो, विकासकारी नेता बन्नुभएको छ भनेपछि तपाईँले पनि स्वीकारिसक्नु भएको छ कि ऋषिजी। त्यस कारण राष्ट्रले स्वीकारेछ। अहिले केपी बा भन्नु चाहिँ विकासको एउटा प्रतीक हो, केपी बा भन्न थालिसके। राष्ट्रको देशलाई लतालिङ्ग भत्ताभुङ्ग बनाउने काम केपी शर्मा ओलीले गर्नुभयो नि त। आज काङ्ग्रेस सभापतिले भन्नुभएको छ, त्यो त शेरबहादुर देउवाले आज बैठक डाकेर प्रचण्डलाई साक्षी राखेर, मन्द ठाकुर बाबुराम भट्टराईलाई राखेर भन्नुभएको छ केपी शर्मा ओलीको सरकारलाई ढाल्नुपर्छ, यो प्रतिगामी सरकारलाई। ठिक छ, यो लोकतन्त्रमा सरकार बन्ने बिग्रिने गरिरहन्छ। हामीले सोच्ने कुरा भनेको हाम्रो विचार राजनीति हो, राष्ट्र जनता हो, विकास र समृद्धि हो, हाम्रो यसलाई कसरी अगाडि बढाउने भन्ने सोच राख्ने हो। कहिलेकाहीँ राजनीतिमा तलमाथि हुनसक्छ, उताप चढाव हुनसक्छ, यो कुरालाई मान्नुपर्ने हुन्छ। कहिलेकाहीँ
कहिलेकाहीँ देश विरोधी देशलाई चाहिँ नि विकास र समृद्धिमा नलैजाने विचार राजनीतिको वास्ता नगर्ने विधिमा नजाने व्यक्तिहरू पनि सत्तामा आउन सक्छन्, आएका हुन् इतिहासमा। तर पनि फेरि के छ भने चाहिँ त्यो चल्दैन। तपाईँले मैले लाग्छ जुन किसिमको प्रचण्डजीहरूले जो कसरत गरिरहनु भएको छ सरकार ढाल्न केपी शर्मालाई जसरी पनि हटाउनु पर्छ। मैले यति म ढुक्क साथ भन्छु ऋषिजी, उहाँले जुन किसिमको हरकत सरकारले आफूले बनाएको सरकार, आफ्नै वामपन्थी सरकार आफै सहकार्य गरेर यदि चाहिँ केपी शर्मा ओली अथवा नेकपा एमालेसित सहकार्य र पार्टी सहकार्य नगरेको भए प्रचण्डजी हार्नुहुन्थ्यो। अहिले चाहिँ प्रचण्डजीले संसद हुन्थेन, उहाँ संसद त उहाँको जान्थ्यो। सायद एमालेसित एकता नगरेको भए टोपबहादुरले एक्लै पनि जित्थ्यो होला। तर म त्यो भन्न चाहन्न, म एकताको पक्षधर हुँ। प्रचण्डजी त्यो एकता नगर्छ। अबको चुनावले पद पक्षधर हो, पदको लागि तपाईँले केपी शर्मा ओलीसँग सम्झौता गर्नुभएको छ। पदको कुरा पद त आउँछ जान्छ ऋषिजी। ऊर्जा मन्त्री बन्नको लागि तपाईँले केपी शर्मा ओलीको कसरी जानकारी गरिरहनु भएको छ? मैले त केपीजीलाई चाहिँ भनेको थिएँ कि म मन्त्री नबनाऊ, म पार्टीको काम हेर्छु भनेर। तपाईँ जस्ता अगुवा साथीहरू होइन, अलि त अनुभव भएका साथीहरू, मन्त्रालय हेरिरहेका साथीहरूलाई अलिकति काम कार्यमा सहकार्य गर्नुपर्छ। सहकार्य गरेर अगाडि गइयो भने मात्रै विकास र समृद्धिले एउटा दिशा लिन सक्छ। किनभने 72 सालमा केपी शर्मा ओली जहाँ उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, म ऊर्जा मन्त्री थिएँ। मैले गरेको ऊर्जा मन्त्रीको काम उहाँले हेर्नु भएको छ। त्यस कारणले मैले नबसौँ भन्दा पनि उहाँले मलाई चाहिँ अगाडि बढ्न कोसिस गर्नुभयो र म त्यसको लागि फेरि स्वीकार गर्न म बाध्य भएँ। किन भन्नुहुन्छ भने देशको कठिन परिस्थितिमा एउटा चाहिँ पार्टीभित्र ठुलो अन्तर्विरोध छ। हाम्रै पार्टीभित्रका साथीहरूले संसद विघटनको दिशातिर अगाडि बढेका छन्, संसदलाई अबदस्त गर्न गइरहेका छन्, अविश्वासको प्रस्ताव गरिरहेका छन्। त्यस्तो परिस्थितिमा अब संसद पनि चल्दैन, पार्टी पनि चल्दैन, भाँडबैलो हुने स्थिति छ। त्यसकारण नयाँ ताजा जनादेशमा जानको लागि, नयाँ निर्वाचनको लागि, मध्यावधि निर्वाचन गरेर नयाँ ताजा जनादेश लिएर देशलाई सिस्टममा लानको लागि, संविधानको रक्षा, सिस्टमको रक्षाको लागि हामीले जिम्मेवारी ल्याएको कुरा। कुनै स्वार्थपूर्ति गर्नलाई होइन, देशलाई सिस्टम बचाउनको लागि, संविधान बचाउनको लागि, व्यवस्थालाई बचाउनको लागि। संविधान त लथालिङ्ग भताभुङ्ग भइसक्यो, हुँदैन। संविधान कार्यान्वयन गर्न धेरै गाह्रो छ। यो संविधान त अब बिल्कुल हुँदैन, हुन्छ, समाप्त हुन्छ। अब अहिलेको चाहिँ जे हामीले लडेर, जसरी लडेर रगत बगाएर बलिदान गरेर हामीले जुन व्यवस्था ल्याएका छौँ नि, संघीय गणतान्त्रिक व्यवस्था ल्याएको छ नि, यो त प्रचण्डको कारणले आएको होइन, गिरिजाप्रसाद कोइरालाको कारणले आएको होइन। बिल्कुल चाहिँ के छ भने नेपाली जनताको कारणले, पार्टीको पनि योगदान छ। के प्रचण्डजी मात्रै हो? हामी छैनौँ, अरू छैनन्। तपाईँहरू त दुलामा बस्नु भएको थियो त्यतिखेर, प्रचण्डले भन्नुभएको छ लुकेर। बिल्कुल कुरा त्यो कसले त्यो इतिहासको चाहिँ नि समीक्षा हुनेवाला छ। को दुलामा बस्यो, को कहाँ बस्यो, को फिल्डमा काम गर्यो, फिल्डमा कसले बलिदान गर्यो, कसले प्रत्यक्ष फिल्डको कमान्ड गर्यो, मोर्चाका कमान्ड गर्यो, युद्धको कमान्ड गर्यो, को चाहिँ नि वास्तवमा चाहिँ नि कहाँ बस्यो भन्ने कुराको अब क्रमशः यो उजागर हुनेवाला छ। उजागर हुनेवाला छ। कहिले हुन्छ उजागर बताउनुहोस्, आज जनता जान्न चाहन्छन्। अब क्रमशः हुन्छ रीतिजी, आफै यो देखिनेवाला छ होइन। त्यो जालो फाट्नेवाला छ, त्यो पर्दा फाट्नेवाला छ, तथ्य देखिनेवाला, सत्य देखिनेवाला छ। तपाईँले हेर्दै जानु होला। त्यस कारण त्यो कर्मश हुँदै आइरहेछ। जुन नेता तपाईँ प्रचण्डमाथि खनिनु भएको छ, तपाईँले त प्रचण्डलाई जेल हाल्नुपर्छ भन्नुभयो नि त। अरबौँ रुपियाँ घोटाला भएको कुरा ल्याउनु भयो तपाईँले, कसरी? होइन, यसमा प्रचण्डजीले जेल हाल्नुपर्छ भन्ने होइन कि तपाईँले तर्क गर्नुभएको कालमा जे गतिविधि भए र शान्ति प्रक्रियामा आएर जे ती गतिविधि भए, जुन किसिमको सुन्नमा आएको छ, जुन किसिमको चर्चा बस्दाखेरि भ्रष्टाचार भयो त्यहाँ भने तपाईँले भन्नुभएको छ नि त। अनि मैले भने होइन कि क्यान्टिनमा भ्रष्टाचार भयो होइन। पहिला जनमुक्ति सेनाले उठाएको कुराहरू, क्यान्टिनमा बसेका मित्रहरूले उठाए होइन। त्यसपछि बाबुराम भट्टराईले उठाउनु भयो। त्यसपछि अहिले जनमुक्ति सेनाले उठाइरहेका छन्, संस्थागत रूपमा उठाइरहेका छन्। त्यस कारणले मैले यति मात्रै भने कि त्यो उठाएको भेलामा म गएको थिएँ, त्यो प्रश्न उठ्दाखेरि म भेलामा गएको थिएँ, कुरा सुन्दै गरेको थिएँ, मलाई पनि शङ्का लागिरहेको थियो। र मैले यति मात्रै भने कि यसको प्रश्नको जवाब तपाईँले दिनुपर्छ भनिसकेपछि मैले भने यो प्रश्न उठेको छ, तपाईँहरूले उठाउनु भयो। यसको कुनै न कुनै बेला र कुनै समयमा यसको कुनै न कुनै निकायले यसको छानबिन गर्नेछ। क्यान्टिनमा 20 अर्ब रुपियाँ घोटाला भएकै हो, प्रश्न उठेकै छ। यसको म अनुसन्धानकर्ता अहिले म होइन, प्रश्न उठेको छ, शङ्काहरू उठेका छन्, त्यसको अनुसन्धान भएर मात्रै पत्ता लगाउन सकिन्छ। मैले भने कि म त्यसै चाहिँ त्यो चाहिँ प्रुफ नभइकन होइन, उठेको प्रश्नको आधारमा मात्रै मैले चाहिँ म पुष्टि गर्ने होइन। तर वर्षमान पुनले तपाईँलाई चेतावनी दिनुभएको छ, उहाँले प्रमाणित गरेर देखाउनु पर्छ, बोलेर मात्रै हुँदैन। मैले त यही त भने नि,
मैले प्रमाणित किन गर्ने त कुनै संस्थाले गर्ला नि त। अख्तियारले गर्छ प्रमाणित? कुनै संस्थाले गर्ला नि त, अख्तियार या कुनै संस्थाले गर्ला नि त। प्रश्न उठिरहेको छ, जस्टिफाई गर्न पर्दैन? प्रश्न उठेपछि एउटा भूतपूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले उठाउनु भयो, जनमुक्ति सेनाका योद्धाहरूले उठाइरहेका छन्, त्यसको चाहिँ कुनै न कुनै निकाल त त्यसको जस्टिफाई त गर्नुपर्ने हुन्छ नि, त्यसको होला। अब वर्षमानजीले पनि जान्नु होला, उहाँ चाहिँ एउटा चाहिँ कमान्डर हुनुहुन्थ्यो होइन। त्यसकारणले अब त्यो विषयमा हामी पनि त्यसको लागि चाहिँ कुनै चाहिँ निकायमा त्यस्तो चाहिँ अनुसन्धान पऱ्यो भने हामीले पनि त्यसको अध्ययन गरौँला, किन म पनि विभिन्न मोर्चा सम्हालेको व्यक्ति हुँ होइन। लास्टमा चाहिँ ढाडमा टेकेर टाउको हान्नेको सबभन्दा ठुलो 4-5 डिभिजनको चाहिँ कमिसार त मै भएको, प्रमुख व्यक्ति त मै भएको, लास्ट चाहिँ मोमेन्टको आन्दोलनको। त्यस कारण ती विषयहरू उठेका छन्। उठेका प्रश्नहरू मैले व्यक्तिगत रूपमा भन्ने कुरा उठेका प्रश्नहरूको जस्टिफाई अथवा त्यसको स्पष्ट गर्ने काम कुनै न कुनै निकायले त्यसको अनुसन्धान गरेर त्यसलाई के गर्छ। त्यसमा क्यान्टनमेन्टमा भएको भ्रष्टाचार तपाईँहरू छत्ताछुल्ला पार्नुहुन्छ, पर्दाफास गर्नुहुन्छ? मैले पार्ने होइन कि, प्रश्न उठिसकेपछि त्यसको कुनै न कुनै संस्थाले त्यसलाई चाहिँ छानबिन त गर्ला नि त। त्यत्तिकै त छोड्दैन, यत्तिको उठिन्छ। भूतपूर्व प्रधानमन्त्री र त्यत्रो जनमुक्तिसँगले उठाइरहेछ प्रश्न भनेपछि त्यत्तिकै चुप लाएर त राज्य बस्छ जस्तो लाग्दैन। होइन, तपाईँले जसरी क्याम्प चेन्ज गर्नुभयो, तपाईँ बाबुराम भट्टराईलाई छोडेर प्रचण्डतिर लाग्नुभयो, प्रचण्डलाई छोडेर अहिले केपी शर्मा ओलीतिर हुनुहुन्छ तपाईँ, त्यो कुरा त सही हो नि? म चाहिँ नि के छ, तपाईँले पनि त गुट त धेरै परिवर्तन गर्नु होइन होइन, म बाबुरामलाई छोडेन, म त्यही पार्टीमा थिएँ। बाबुराम छोडेर जानुभयो, मैले बाबुराम छोडे होइन, बाबुरामले हामीलाई छोड्नुभयो। अनि पछि त्यसपछि एमाले र माओवादीको हामीले एकता गरायौँ। एकता गराएपछि हामीले केपी शर्मा ओलीलाई प्रथम अध्यक्ष बनायौँ र उहाँलाई चाहिँ नि सर्वसम्मत दलको नेता बनायौँ र प्रधानमन्त्री बनायौँ। त्यसकारण सबैले, प्रचण्डजीले, माधवजीले, झलनाथजीले, हामी सबै नेताहरूले ओलीजीलाई मियो बनाएर हामी अगाडि बढ्यौँ। त्यसपछि त्यसलाई छोडेर प्रचण्डजी, माधव नेपाली कहाँ जानु? हामी त त्यहीँ छौँ, उहाँले छोड्नु भयो। टोपबहादुर राईले कहाँ छोडो? किन छोडो? कसले भन्छ? त्यसमा तपाईँ अब केपी शर्मा ओलीलाई कहिले पनि छोड्नुहुन्न, आज भीष्म प्रतिज्ञा गर्नु? होइन, त्यस्तो म त्यस्तो भीष्म प्रतिज्ञा गर्ने मान्छे होइन कि। अहिले हामीले देखेका छौँ तुलनात्मक रूपले अहिले हामी पार्टी एकताको पक्षमा हामी लड्यौँ, अहिले पनि लडिरहेका छौँ र साथीहरू चाहिँ जुन किसिमको आफूले बनाएको अध्यक्षलाई, पहिलो अध्यक्षलाई र चाहिँ आफूले बनाएको प्रधानमन्त्रीलाई, सर्वसम्म प्रधानमन्त्रीलाई छोडेर विभिन्न किसिमको आरोप लाएर कुनै आफ्नो व्यक्तिगत स्वार्थको लागि उहाँहरू छोडेको त उहाँहरूले हो। प्रचण्डले छोड्नु, माधव नेपालले छोड्नु, अरू साथी छोड्नु, जो साथी छोडिरहनु भएको छ उहाँले छोड्नु, हामी त त्यहीँ छौँ। बाबुरामले छोड्नुभयो, माओवादी छोड्नु हिँड्नुभयो। अहिले आफूले पार्टी एकता गरेर जसलाई मियो बनाएर अगाडि बढियो, उहाँहरूले जो घोषणा गरेको, उहाँहरूले चाहिँ नेतृत्व गरेको पार्टीलाई उहाँहरूले छोडेर आफ्नो व्यक्तिगत स्वार्थपूर्ति नभए छोडेर जानुभयो त जो जहाँ जान्छ त्यसपछि लाएर हिँड्नुपर्ने कुन जरुरी छ? भोलि इतिहासले पुष्टि गर्दै गइरहेछ। तपाईँ देख्नु भने मलाई के बताउनुहोस् भन्दाखेरि केपी शर्मा ओलीले अब के गर्नु छ? चुनावमा जानुहुन्छ कि उहाँले बहुमत सिद्ध गर्नुहुन्छ? माओवादी केन्द्रले समर्थन फिर्ता लिने निर्णय गरिसक्यो। अब हर राजनीति मैले सुरुमा भनेको थिएँ उताप चढाव हुन्छ होइन। हामीले सोचे जस्तो होइन, जस्तो परिस्थिति आउँछ त्यसको लागि फेस गर्न यो हामी जहाँ छौँ त्यो सङ्गठन भनौँ, त्यो पार्टी तयार छ। त्यसमा तपाईँहरू निर्वाचनमा जाने कि फेरि पनि सरकार छोड्ने अथवा प्रधानमन्त्री राजीनामा दिने? अब साथीहरूले कसो અહીં पनि कुरो आयो, साथीहरू चाहिँ नि जस्तो केपीजीलाई ढाल्ने धेरै पहिलेदेखि प्रयत्न गरिरहनु भएको छ। अहिले त यो सुरु भइसक्यो, नयाँ गठबन्धन बन्ने। आज शेरबहादुर देउवाले भनिसक्नु म प्रधानमन्त्री बन्छु, सहयोग गर्नुहोस् भनेर। सुन, 1.5 वर्ष भइसक्यो उहाँहरूले केपी शर्मा ओलीलाई ढाल्ने भनेर धेरै हरकन्नाहरू गर्नु, भित्रबाट बाहिरबाट सबै किसिमका उहाँहरूले आफ्ना तागत सबै चिजको क्षमता उहाँले प्रयोग गर्नुभयो, अहिलेसम्म सकिरहनु भएको छैन। मानौँ कुनै बेला उहाँहरूले चाहिँ नि जस्तो कि जो केपी शर्मा ओलीको नेतृत्व गरेको जो पार्टी छ त्यसको विपक्षमा रहेका सबै पार्टीहरूले एकताबद्ध भएर उहाँहरूले केपी शर्मा ओलीलाई ढाल्नुभयो। अविश्वासको प्रस्ताव ल्याउनुभयो भने, अविश्वासको प्रस्ताव पारित भयो भने, होइन अविश्वासको प्रस्ताव उहाँले ल्याउनुभयो, पारित भयो भने केपी शर्मा ओलीले नेतृत्व गरेको जो पार्टी छ त्यो प्रतिपक्षमा बस्छ। प्रधानमन्त्री राजीनामा दिनुहुन्छ त्यतिखेर? दिन परिहाल्यो नि, उहाँले बहुमत सिद्ध गर्नुभयो। प्रचण्ड केपी शर्मा ओलीको बिचमा अब सम्झौता हुन सक्दैन? त्यो म भन्दैन, असम्भव भन्ने दुनियाँमा केही पनि छैन होइन। त्यसकारण हिजो असम्भव भएको कुराहरूलाई चाहिँ नि हामीले फेरि सम्भव बनाएका थियौँ। असम्भव त म केही पनि ठान्दैन।
तत्काललाई त्यो सम्भावना छैन र त्यसो शेरबहादुर देउवा प्रचण्ड र उपेन्द्र यादव बाबुराम भट्टराई मिलेर बहुमत पुर्याउनु भयो नि प्रधानमन्त्री छोड्नुहुन्छ। सुन्नु न ऋषिजी, मैले त्यही त भन्दै थिएँ, तपाईँले बिचमा फेरि त्यो मलाई कम्प्लिट गर्न दिनु भएन कि उहाँहरूले बहुमत सिद्ध गर्नु मानौँ भनेपछि स्वाभाविक रूपमा उहाँहरूले सरकार बनाउनुहुन्छ। त्यो सरकार चाहिँ नि के छ भनेदेखि त्यो विभिन्न किसिमको चाहिँ नि दान दिएका गाई जस्तो कि उहाँहरूको विभिन्न किसिमका, कोही कताबाट आएका कोही कताबाट आएका, एउटै पार्टीभित्र पनि दुईवटा गुट पनि चारवटा गुट होइन, धेरै समूह मिल्न पर्ने छ, त्यो पनि झिनो बहुमत हुन्छ। त्यस कारणले त्यो स्वार्थ समूहहरूको एउटा समूह बनेर मेरो विचारमा त्यो सरकार बनिहाल्यो भने पनि त्यो चल्दैन, चलिहाल्यो भने पनि त्यसले चाहिँ नि राष्ट्रको लागि कुनै, राष्ट्र र जनताको लागि, विकास र समृद्धिको लागि कुनै योगदान गर्न सक्दैन। त्यो आफ्नै स्वार्थपूर्ति गर्ने हो, तिनीहरूको बिचमा आफ्नो ठुलो अन्तर्विरोध, ठुलो अन्तर्कलह भएर त्यो छिया भएर जान्छ। त्यस कारण प्रतिपक्षको रूपमा भोलि हुने निर्वाचनमा फेरि श्रेष्ठता हासिल गरेर, अग्रता हासिल गरेर फेरि यही हाम्रो समूह नै अगाडि आउँछ। त्यसमा पनि कुनै घाटा छैन। उहाँले मानौँ अहिले केपी शर्मा ओलीलाई ढाल्ने कोसिस गर्नु भने त्यो स्वार्थ समूहहरूको झुन्ड बन्ने छ। मेरो विचारमा त्यसमा नेपाली काङ्ग्रेस र चाहिँ नि त्यो जसपाको चाहिँ समूहले प्रचण्डजीको त्यो हैसियतलाई र प्रचण्डजीको त्यो कार्यशैलीलाई सबैले बुझे जस्तो लाग्छ। त्यस कारणले उहाँहरूले स्वीकार गरिरहनु छैन भन्ने लाग्छ। स्वीकार गर्नुभयो भने उहाँहरू फस्नुहुन्छ, शेरबहादुर देउवा सबै फस्नुहुन्छ। उहाँहरूले प्रचण्डको तरिका त देखाउनु नि, जहाँ गए पनि सरकार चाहिँ नि बनाउने, ढाल्ने र पार्टी फुटाउने, सबैभित्र खेल्ने। अब आफ्नै पार्टीभित्र त यति धेरै खेलेर यस्तो किसिमको हरकत बनाउनु भयो, यस्तो किसिमको तरिका देखियो नि अहिलेको गत उहाँले चाहिँ गरेका गतिविधि देखियो नि त। आफ्नै पार्टीभित्र यत्रो चाहिँ हरकत गर्नुहुन्छ भने अरू पार्टीसित मिल्दा उहाँले के गर्नु होला, इतिहास साक्षी छ। मैले भन्न खोजेको कुरा के छ नि, मानौँ उहाँले सरकार बनाउनु भयो भने त्यो चल्दैन, चलिहाल्यो भने पनि केही समय चलिहाल्यो भने त्यसले राम्रो पर्फर्मेन्स दिन राष्ट्र र जनताको लागि केही योगदान गर्न सक्दिनँ होइन। जो केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रियता र विकास र समृद्धिको पक्षमा जे योगदान भएको छ। अर्को कुरा मैले भन्न खोजेको कि त्यो बल्ने सम्भावना बहुत कम छ। मुलुक निर्वाचनमा जान्छ, त्यस कारणले मेरो त्यही त भन्दैछु, त्यस कारणले उहाँहरूले सरकार बनाउने सम्भावना बहुत कम छ। मैले भने 99% सम्भव देख्दैन म। अब देश चाहिँ निर्वाचनतिर जाने सम्भावना बढी छ। हामीले जे केपी शर्मा ओलीले आफ्नै पार्टीभित्रका नेताहरूको जुन किसिमको हरकत, जुन किसिमको कार्यशैली, जुन किसिमको विचार, जुन किसिमको दृष्टिकोण चलाएर, जुन अस्वस्थ अन्तर्विरोध चलाएर यो देशलाई भाँडबैलो पार्न खोज्नुभयो, केपी शर्मा ओलीको नेतृत्वमा सम्हाल्ने र अब त्यो चाहिँ उहाँहरूले सरकार बनाउन नसक्ने स्थिति आइसकेपछि अब हुनेवाला के छ भने तर बहुमत पुऱ्याइसक्यो रे। आज भन्नुभएको शेरबहादुर देउवाले मेरो कुरा सहमति भइसक्यो जसपासँग। सुन, हिजो त्यो त मैले भनिसकेँ, त्यहाँ नजानुहोस् न, मलाई यो कम्प्लिट गर्नुहोस्। हिजो उहाँहरूले चाहिँ जुन किसिमको पार्टीभित्रबाट जुन अप्ठ्यारो स्थिति आयो र पार्टी चल्न नदिने र सरकार चल्न नदिने र संसद चल्न नदिने स्थिति आएको थियो, उहाँले केपी शर्माले बुझेर सुविचारित रूपमा संसद विघटन गर्नुभएको थियो। यद्यपि सर्वोच्चले त्यो चाहिँ पुनर्बहाली गरिदियो र अहिले आएर हिजो अलिकता प्रक्रिया नपुगिकन गरेको हुनाले त्यस्तो स्थिति आयो। मानौँ हामीले सर्वोच्चको निर्णय मान्नुपर्ने स्थिति आयो, तर त्यो निर्णय ठिक थियो भन्ने लाग्छ हामीलाई। सर्वोच्चको निर्णयलाई हामीले शिरोधार्य गरे मात्रै हो। तर फेरि के छ, अहिले नेपाली जनताले के बुझिरहेछ, राष्ट्रले के बुझिरहेछ, यो त केपी शर्मा ओलीले लिएको स्टेप त ठिक रहेछ, यो त यस्तो तरिका, यही हरकत देखेर यस्तो किसिमको बदमासी भएको हुनाले केपी शर्मा ओलीले अब के छ भन्नुहुन्छ भने यो संसद विघटन गरिरहेछन्। अब फेरि के छ भने विधिसङ्गत तरिकाले कसैले चाहिँ बहुमत सिद्ध गर्न नसक्ने, सरकार पनि चल्न नसक्ने, संसद पनि नचल्न सकिसकेपछि अब संसद विधिसङ्गत तरिकाले विघटन गरेर चुनावमा जानुको अर्को विकल्प म देख्दिनँ। हामीले चुनावमा जानु छैन, सांसद पदै छैन, टोबालजी तपाईँ त 6 महिनाको मन्त्री हो। अब त त्यही भएर त चुनावमा जानुपर्ने स्थिति आयो नि त। यस्तो स्थिति, यत्रो जनादेश लिएर आएको, पटक पटक जितेको प्रचण्डजीले चाहिँ को मात्रै कारणले म जितिआउँ, प्रचण्ड आफ्नो कारणले मात्रै जितिआयो, त्यो कुरा हैसियत बुझ्न पर्दैन। उहाँले त उहाँको के हैसियत छ चाहिँ हामीलाई कार्य गर्नुपर्ने स्थिति। हेर्नुहोस् त, हामी त चाहिँ एमाले र माओवादी मिलेर त्यसमा पनि हाम्रो पनि हैसियत सहित हामीले चाहिँ निर्वाचन जितेर आएको नि। उहाँ अब उपनिर्वाचन हुन्छ कि फेरि आम निर्वाचन हुन्छ, तपाईँलाई के लाग्छ? होइन, त्यो अब स्थितिमा भर पर्छ। तपाईहरु 4 जनाको पद गइसकेका छ, हामी हर किसिमको तयार निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन्छ कि के हुन्छ? सुन्नुस्, हामी उपनिर्वाचनको लागि पनि तयार छौँ, हामी मध्यावधि चुनावको लागि पनि तयार छौँ, हामी आम निर्वाचनको लागि तयार छौँ। हामी त्यसको लागि जनताभन्दा
ठुलो कुरा केही पनि होइन। त्यसमा तपाईँलाई जनताले हराइदिन्छ यसपटक। त्यो त हेर्न बाँकी छ। मेरो विचारमा जनताले हराउँछ कि जिताउँछ भन्ने, कसलाई हराउँछ जिताउँछ यो सबै जनताले नोट गरेर बसिरहेछ, सबै जनताले मूल्याङ्कन गरेर बसिरहेछ। त्यसमा जाँदा जाँदै अहिलेको राजनीतिको यो प्रक्रियाको सबैभन्दा दोषी को प्रचण्ड कि केपी शर्मा ओली कि शेरबहादुर देउवा? अहिले अहिले ठ्याक्कै अहिले भन्नुहोस्। अहिले यो घटनाक्रमलाई तपाईँले समीक्षा गर्दा मैले यो नेपाली जनतालाई चाहिँ छोडिदिनुपर्छ। नेपाली जनता नायक हुन्, नेपाली जनता न्यायाधीश हुन्, उनलाई छोडिदिनुपर्छ। अहिले मैले व्यक्ति रूपमा दोष नलाउँ। अहिले मैले तर राजनीति अन्यल त आयो नि त, दुर्घटनातिर गयो नि त मुलुक। यसको दोषी को? यो त तपाईँ हामी देखिरहेछौँ नि। भन्नुहोस् न तपाईँ स्पष्ट रूपमा। मैले जसलाई मैले चाहिँ नि अस्वीकार गरेँ त्यो बाहेक अर्को दोषी को हुन्छ? मैले चाहिँ नि जसलाई स्वीकार गरेँ त्यो दोषी म ठान्दिनँ। त्यसमा प्रचण्ड नै दोषी हो। त्यो त्यो इतिहासमा छोडिदिनु, इतिहास छोडिदिनु न, भविष्यलाई छोडिदिनु न, के हुनेवाला छ छोडिदिनु, भविष्यलाई छोडिदिनु न। अब निर्वाचन आउँदैछ, के हुन्छ? के हुन्छ निर्वाचनमा? निर्वाचन अब जे हुन्छ राम्रो हुन्छ। कसको पक्षमा जान्छ जनमत? अब मैले नराम्रो पक्षमा, गलत पक्षमा मैले किन समर्थन गर्छु? जसलाई मैले समर्थन गर्छु त्यसको पक्षमा जान्छु। थ्याङ्क यू सो मच। धन्यवाद ऋषिजी।